हेलो साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। साथीहरु, आजको यस भिडियोमा मैले तपाईलाई कसरी खल्ती एप एकाउन्ट ओपन गर्ने र त्यसमा केवाईसी भेरिफाई कसरी गर्ने भन्ने मैले देखाउन जाँदै छु। ल भिडियो सुरु गरौँ है त। आफ्नो मोबाइलमा खल्ती एप इन्स्टल गर्नको लागि सबैभन्दा पहिले आफ्नो मोबाइलमा तपाई प्ले स्टोर खोज्नुस् र प्ले स्टोरलाई ओपन गर्नुस्। प्ले स्टोर ओपन भइसकेपछि सर्चमा गएर त्यहाँनेर खल्ती लेख्नुस् र खल्ती लेखिसकेपछि त्यो खल्ती एप आउँछ त्यहाँनेर त्यसलाई इन्स्टल गर्नुस्। खल्ती एप इन्स्टल भइसकेपछि त्यसलाई ओपन गर्नुस्। यहाँ एप ओपन भइसकेपछि यहाँनेर तपाईले यो जुन एरो देख्दै हुनुहुन्छ त्यसमा क्लिक गर्नुस्। क्लिक गर्दै जानुस्। तपाईले त्यसको फिचर्सहरु हेर्न सक्नुहुन्छ। अब यसलाई गेट स्टार्टेड गर्दियौँ, स्टार्ट गरौँ। अब चाहिँ यहाँनेर तपाईले आफ्नो मोबाइल नम्बर हाल्नुस् अनि त्यसपछि आफ्नो फुल नेम हाल्नुस् हैन, पुरा नाम, त्यसपछि नयाँ खल्ती पासवर्ड हाल्नुस्। खल्तीमा के पासवर्ड राख्न चाहनुहुन्छ त्यो पासवर्ड राख्नुस्। एउटा कुरा याद के गर्नु साथीहरु, आफ्नो पासवर्डमा तपाईले के भन्छ रे 8 वटा क्यारेक्टर मिनिमम हुनुपर्छ हैन। त्यसमा चाहिँ अब तपाईले लेटर युज गर्नुपर्ने हुन्छ, नम्बर युज गर्नुपर्ने हुन्छ र एउटा चाहिँ सिम्बल कुनै युज गर्नुपर्ने हुन्छ। अब सबै इनपुट गरिसकेपछि मैले क्रिएट खल्ती एकाउन्टमा क्लिक गर्छु। हेर्नु साथीहरु, एकाउन्ट क्रिएट हुन लागिसक्यो। यहाँनेर तपाईको मोबाइलमा एउटा ओटीपी आउनेछ। त्यो ओटीपी चाहिँ तपाईले यसमा हाल्नुपर्ने हुन्छ भेरिफिकेसनको लागि। यदि तपाईको मोबाइलमा केही कारणवश ओटीपी आएन भने यहाँनेर तपाईले रिसेन्ट ओटीपीमा क्लिक गर्न सक्नुहुन्छ। त्यो कि अब यो 12 सेकेन्ड 10 सेकेन्ड सकिसकेपछि अनि क्लिक गर्न सकिन्छ। ल हेर्नु साथीहरु, मलाई यहाँ ओटीपी को यहाँ नोटिफिकेसन आइसक्यो। मैले यहाँ एलाउ गरिदिने छु र अटोमेटिक यो ओटीपी यसमा इनपुट हुनेछ। अब ओटीपी भेरिफिकेसन भइसकेपछि यो पेज आउनेछ र यो पेजमा तपाईले आफ्नो पर्सनल सबै डिटेल्सहरु हाल्नुपर्ने हुन्छ। डेट अफ बर्थ चाहिँ तपाईले आफ्नो नागरिकताको हिसाबले राख्नु होला। अब चाहिँ यहाँ बीएस विक्रम सम्बन्ध सेलेक्ट गरेर मैले यहाँ डेट अफ बर्थमा क्लिक गर्छु अनि यहाँनेर तपाईले यस्तो इन्टरफेस हेर्नुहुन्छ। या त तपाईले यहाँबाट तपाईले सिलेक्ट गर्नुस् या त यो पेन्सिल वाला आइकनमा क्लिक गर्नुस् र यहाँ यस्तो आउँछ। यहाँनेर सबभन्दा पहिले तपाईले साल हाल्नुपर्ने हुन्छ, त्यसपछि महिना, त्यसपछि दिन हाल्नुपर्ने हुन्छ, त्यसपछि ओके गरिदिनुस्। यहाँ मैले डेट हालिसके। अब चाहिँ तपाईले जेन्डर सिलेक्ट गर्नुपर्ने हुन्छ, मेल कि फिमेल हैन, महिला कि पुरुष। मैले यहाँ महिलामा क्लिक गर्छु। त्यसपछि यहाँ डिस्ट्रिक्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। अब डिस्ट्रिक्ट चाहिँ तपाईको नागरिकता कुन डिस्ट्रिक्टबाट बनेको हो त्यो चाहिँ सिलेक्ट गर्नुस्। त्यसपछि यहाँ तपाईले आफ्नो इमेल पनि हाल्न सक्नुहुन्छ। यहाँ इमेल अप्सनल छ, त्यही पनि मैले के रेकमेन्ड गर्छु भने इमेल पनि यहाँ हाल्दिनुस्। ल सबै कुराहरु इनपुट गरिसकेपछि अब चाहिँ तपाईले यहाँ सबमिटमा क्लिक गरिदिनुस्। यहाँ सबमिट गरिसकेपछि अब चाहिँ तपाईले खल्तीको एम पिन मतलब कि जुन लगइन गर्नलाई पिन चाहिने छ त्यो पिन चाहिँ सेट गर्नुपर्ने हुन्छ। अब यहाँ न्यू खल्ती पिन लेखेको ठाउँमा यहाँ चाहिँ आफ्नो पिन चाहिँ हाल्नुस्। एउटा नम्बर, त्यही नम्बर फेरि चाहिँ यहाँनिर टाइप गर्नुस् र कन्फर्म गर्नुस्। त्यसपछि तपाईले सुरुमा सेट गरेको पासवर्ड जुन थियो त्यो चाहिँ यहाँ हाल्नुपर्ने हुन्छ। साथीहरु, यदि तपाईहरुलाई डाउट छ कुनै पनि तपाईले इनपुट गरेको कुरा यदि गलत छ भने तपाईले यो आँखा देखाएको सिम्बल जुन छ त्यसमा क्लिक गरेर त्यो चाहिँ हेर्न सक्नुहुन्छ। अहिले जुन स्टार देखिरहेको छ तपाईले यो आँखावाला सिम्बलमा क्लिक गर्नुभयो भने यो चाहिँ तपाईलाई देखिन्छ त्यहाँनेर के लेख्नुभयो भनेर। यहाँनेर चाहिँ तपाई सेट खल्ती पिनमा सिलेक्ट गरिदिनुस्। यहाँ खल्ती पिन चाहिँ अपडेट भइसकेको छ। यहाँनेर ओके गर्नु। अब यहाँ हेर्न सक्नुहुन्छ तपाई चाहिँ खल्तीको होम पेजमा आइसक्नु भएको छ। यहाँनेर यस्तो इन्टरफेस देखिन्छ खल्ती एपको। ल साथीहरु, यहाँसम्म तपाईले आफ्नो खल्ती एकाउन्टको सक्सेसफुली सबै डेटाहरु इनपुट गरेर एकाउन्ट चाहिँ क्रिएट गरिसक्नुभयो। अब चाहिँ हामी केवाईसी कसरी भर्ने त हामी त्यो प्रक्रिया जान्छौँ। यहाँ केवाईसी भर्नुभयो भनेर लेखेको छ नि, तपाई फिल केवाईसी नाउमा क्लिक गर्नुस्। खल्ती भेरिफाई गरिसकेपछि त्यसको फाइदाहरु चाहिँ के हुन्छन् भने अरु यहाँनेर सबै दिएका छन्। सबभन्दा पहिलो नम्बरमा के छ भने तपाईले 5000 भन्दा बढी पेमेन्ट ट्रान्जेक्सन गर्न सक्नुहुन्छ। तपाईले ब्याङ्कहरुलाई एड गर्न सक्नुहुन्छ। त्यसमा तपाईले पैसाहरु पाउन सक्नुहुन्छ 60+ भन्दा बढी ब्याङ्कहरुलाई। 4 नम्बरमा तपाईले खल्तीबाट पैसा एड गर्नलाई तपाईले एटीएम कार्डको प्रयोग गर्न सक्नुहुन्छ। तपाईले कुपन्सहरु पाउन सक्नुहुन्छ। त्यसपछि तपाईले रेमिटेन्सको सुविधा पनि पाउनुहुन्छ। अब म कम्प्लिट केवाईसी नाउमा क्लिक गर्छु। साथीहरु, जति मैले सुरुमा जुन डेटाहरु हालेको थिएँ त्यो सबै आफै यहाँ आइसकेका छन्। एउटा अगाडिको डेटाहरु हाल्नुपर्ने हुन्छ। अब यहाँ मेरिटल स्ट्याटसमा क्लिक गर्ने, म्यारिड छ, डिटेल्सहरु तपाईले यहाँ सबै हाल्दिनुस्। सबै डेटाहरु हालिसकेपछि त्यसपछि तपाईले यसमा नेक्स्टमा क्लिक गर्नुस्। नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँ चाहिँ तपाईले जिल्ला सिलेक्ट गर्नुपर्ने हुन्छ। याद गर्नुहोस् साथीहरु, सबै डिटेल्सहरु तपाईले आफ्नो नागरिकताको हिसाबले हाल्नु होला। त्यसपछि पर्मानेन्ट एड्रेस हालिसकेपछि तपाईले अब नेक्स्ट क्लिक गर्नुस्। अब पर्मानेन्ट एड्रेस हालिसकेपछि तपाईले यहाँनिर चुज डकुमेन्ट टाइप कुन चाहिँ डकुमेन्ट तपाई अपलोड गरेर चाहनुहुन्छ। तपाईसँग नागरिकता छ कि ड्राइभिङ लाइसेन्स छ कि पासपोर्ट छ। म यहाँ नागरिकता सिलेक्ट गर्छु। अब यो नागरिकताको डिटेल्स हाल्नको लागि तपाईले यहाँ जुन देखाएको छ सी स्याम्पल भनेर सी स्याम्पलमा क्लिक गरेर
यहाँ तपाईँले के कहाँबाट हेर्ने भनेर डिटेल्स यहाँ देख्न सक्नुहुन्छ। यहाँ कुन जिल्लाबाट बनेको छ भने इस्युड फ्रम लेखेको छ। नागरिकता नम्बर भनेको यहाँ सिटिजनसिप नम्बर यहाँ देखाएको छ। त्यसपछि सिटिजनसिप नम्बर पछाडि पनि लेखेको हुन्छ इङ्ग्लिसमा। त्यसपछि इस्यु डेट लेखेको हुन्छ नेपालीमा विक्रम सम्बन्धमा पछाडिपट्टि। डेटा हालिसकेपछि तल स्क्रोल डाउन गर्दा हामीले यहाँ देख्न सक्छौँ भने के छ भने पहिले चाहिँ तपाईँले आफ्नो एउटा पासपोर्ट साइजको फोटो चाहिँ यहाँ खिचेर मोबाइलबाट यसमा अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि नागरिकताको अगाडिको भाग हाल्नुपर्छ, फ्रन्ट फोटो, त्यसपछि पछाडिको फोटो हाल्नुपर्छ, पछि सबमिट गर्नुपर्छ। अब तपाईँले अपलोड गर्ने फोटो कस्तो हुनुपर्छ भनेर यहाँ तपाईँले सी स्याम्पल जुन देख्नु भएको छ यसमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ। यसरी तपाईँले सिधा उभिएर भएको पासपोर्ट साइज फोटो हुनुपर्छ। यसरी तपाईँ जस्तै उभिएर खिचाएको फोटो चाहिँ हुनु भएन। अनि फोटो चाहिँ एकदमै हाई क्वालिटी र ब्राइट लाइटिङमा हुनुपर्छ। लाइटिङ राम्रो हुनु पऱ्यो फोटोको। त्यसै गरी नागरिकताको फोटो कस्तो हाल्ने हो भने हेर्नको लागि यहाँ सी स्याम्पलमा क्लिक गर्नुहोस् र यहाँ हेर्न सक्नुहुन्छ पहिलो अगाडिको फ्रन्ट ब्याग चाहिँ यसरी हाल्नुपर्छ, एकदम क्लियर लाइटिङ र राम्रो तरिकाले खिचेर। त्यसपछि पछाडिको भाग पनि यसरी नै हाल्नुपर्ने हुन्छ। अब चाहिँ यहाँ तपाईँले एक पिक्चरमा क्लिक गरेपछि अपलोड फोटोमा क्लिक गरेपछि यहाँले देख्न सक्नुहुन्छ यो दुईटा माध्यम छ। एउटा फोटो खिचेर टेक अ पिक्चर फ्रम क्यामेरा, मतलब कि आफ्नो क्यामेराबाट फोटो खिचेर हाल्न सक्नुहुन्छ। या त तपाईँले फोटो खिचेको हुनुहुन्छ भनेर त्यसलाई एडिट गरिसकेपछि त्यसलाई चुज फ्रम ग्यालेरी गर्न सक्नुहुन्छ। यहाँ चुज फ्रम ग्यालेरी म गर्छु र आफ्नो फोटो सेलेक्ट गर्छु। नागरिकताको पनि अगाडि र पछाडिको भाग हाल्छु। साथीहरू मैले यहाँ चाहिँ सबै डिटेल्स आफ्नो हालिसकेँ र आफ्नो फोटोहरू पनि सबै अपलोड गरिसकेँ। अब चाहिँ म यहाँ सबमिटमा क्लिक गर्छु। क्लिक गरिसकेपछि तपाईँले आफ्नो रिभ्यू गर्न सक्नुहुन्छ। तपाईँ केवाइसी केही गल्ती छ भने यहाँ हेर्न सक्नुहुन्छ। र फाइनली तपाईँले यहाँ सबमिट केवाइसीमा तल स्क्रोल डाउन गर्दै गएपछि सबमिट केवाइसीमा क्लिक गर्नुहोस्। सक्सेसफुली हाम्रो यहाँ केवाइसी सबमिट भइसकेको छ। तपाईँ यहाँ होममा जानुहोस् सक्नुहुन्छ। त्यो फिल केवाइसी फर्म भन्ने यहाँनिर हटिसकेको छ भन्नाले हाम्रो यहाँ केवाइसी फिल भइसक्यो। अब हामीले भरेको केवाइसी यो सक्सेसफुली सबमिट भयो कि भएन त्यो हेर्नको लागि हामीले यहाँ जुन प्रोफाइल आइकन छ यहाँ प्रोफाइलमा क्लिक गर्नुहोस् र प्रोफाइलमा क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ केवाइसी डकुमेन्ट भेरिफिकेसन पेन्डिङ भन्नाले अहिले यो पेन्डिङमा छ र केही समय लाग्छ यसलाई भेरिफिकेसन कम्प्लिट हुनको लागि। साथीहरू केवाइसी भेरिफाइड भइसकेपछि तपाईँले मेसेज पाउन सक्नुहुन्छ। यहाँ हेर्नु मैले मेसेज आइसकेको छ। अब यहाँ म मेसेज एप आफ्नो ओपन गर्छु। यहाँ हेर्नुहोस् खल्तीको मलाई मेसेज आइसकेको छ। हेर्नुहोस् यहाँ के लेखेको छ भने योर खल्ती एट हेज बिन भेरिफाइड, नाउ यु क्यान मेक ट्रान्जेक्सन एबभ 5000 रुपिज है। केवाइसी मेरो यहाँ भेरिफाई भइसकेको छ। अब चाहिँ म खल्ती एप ओपन गरेर हेर्छु। अब खल्ती एप ओपन भइसकेपछि तपाईँले लगइन गर्नुपर्ने हुन्छ। आफ्नो यहाँनिर मोबाइल नम्बर र पासवर्ड हालेर लगइन गर्नुहोस्। ल हेर्नुहोस् लगइन हुँदैछ साथीहरू। हेर्न सक्नुहुन्छ साथीहरू यहाँ चाहिँ भेरिफाइड भनेर माथि आइसकेको छ। यसमा